आउनुस् फ्रेन्ड्स लिएर आइसके अर्को एउटा नयाँ जबरदस्त भिडियो एन्ड आज हामी कुरा गर्ने छौं Redmi को तर्फबाट आउनेवाला नयाँ स्मार्टफोन जुन एकदमै चाँडै तपाईलाई देख्न सकिन्छ, जुन एकदमै धेरै पावरफुल फिचर देखिन्छ। जस्तै यहाँ mediatek को तर्फबाट आउनेवाला नयाँ Dimensity 1000 प्लस वाला प्रोसेसर देख्न सकिन्छ भने यहाँ तपाईलाई 5G को सपोर्ट इनबिल्ट देखिन्छ अनि यसको साथै तपाईलाई यहाँ 120 हर्ज को हाई रिफ्रेश रेट पनि देखिन्छ, जसमा तपाईलाई IPS LCD डिस्प्ले को सपोर्ट पनि देख्न सकिन्छ। अब यो कुन चाहिँ स्मार्टफोन हुनेवाला छ Redmi को तर्फबाट अहिलेसम्म कन्फर्म भएको छैन, तर हामीलाई लाग्छ कि सायद यो फोन Redmi K40 हुन सक्छ। अनि यसको साथै केही अरु स्पेसिफिकेसन को कुरा गरौँ भने जुन डिजिटल च्याट स्टेशन को तर्फबाट हामीलाई केही कन्फर्मेसन पाएको छौं कि यो फोनमा तपाईलाई 4500 mAh को बिग ब्याट्री को साथमा 120 हर्ज को रिफ्रेश अनि IPS LCD डिस्प्ले यो फोनमा देख्न पाउनुहुन्छ। अब यहाँ प्रोसेसर देखिन्छ mediatek को Dimensity 1000 प्लस। यो अलरेडी नै एउटा अर्को स्मार्टफोनमा पनि देखिन्छ जसको नाम हो iQOO Z1X, जुन अहिलेसम्म इन्डियामा अनि नेपालमा पनि लन्च भएको छैन। यो फोनमा यो वाला प्रोसेसर देख्न सकिन्छ जुन एकदमै धेरै पावरफुल छ अनि एकदमै कम प्राइसमा तपाईलाई देखिन्छ। अनि त्यही सेम प्रोसेसर तपाईलाई आउनेवाला Redmi को नयाँ स्मार्टफोनमा देख्न पाउनुहुन्छ जसको प्राइस पनि धेरै कम हुनेवाला छ। यानी कि यो जुन mediatek को प्रोसेसर छ यो तपाईलाई बजेट स्मार्टफोनमा देख्न सकिन्छ। अनि यसको साथै अरु लिक्स पनि आएको छ कि यो फोनमा तपाईलाई 64 मेगापिक्सल को मेन क्यामेरा सेन्सर देख्न सकिन्छ, त्यो पनि Sony IMX686 सेन्सर को साथमा। अब यहाँ को जुन क्यामेरा सेन्सर छ एकदमै राम्रो यो नयाँ Redmi को फोनमा देख्न पाउनुहुन्छ। त भने ओभरअल कुरा गर्दा यो फोन कहिले लन्च हुन्छ अथवा कहिले तपाईलाई देख्न पाउनुहुन्छ भने हामीलाई लाग्छ यो जुन फोन छ अगस्त महिनाको आसपासमा देख्न सकिन्छ। अब जस्तै मैले तपाईलाई पहिले भनेको छ कि हामीलाई यस्तो लाग्छ कि यो फोन छ Redmi K40 हुन सक्छ भने हेरौं यो फोन कुन चाहिँ हुन सक्छ, यानी कि कुन नाममा बाट यो फोन लन्च हुन सक्छ। यो त म तपाईलाई आउनेवाला दिनमा अपडेट गरिदिन्छु। तर तपाईलाई के लाग्छ यो जुन फोन कति प्राइस रेन्जमा लन्च हुनुपर्छ तपाई मलाई तल कमेन्ट गरेर जरुर भन्नु होला। अनि यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ। भेट्ने छौं अर्को नयाँ भिडियोमा। थ्यांक्स फर वाचिङ।